दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज चाहिँ म मध्यपश्चिमाञ्चल विश्वविद्यालय कानुन संकाय जहाँ BA-LLB जुन 5 वर्ष स्नातक कोर्स पढाइ हुन्छ र केही समय अगाडि मात्र फागुनको 17, 18, 19 गते नयाँ भर्नाको जुन इन्ट्रान्स इक्जाम प्लस लिखित मौखिक दुवै लगियो, जहाँ 190 विद्यार्थीहरू सहभागी हुनुहुन्थ्यो जम्मा 45 जनाको कोटामा। यहाँ चाहिँ जब यो परीक्षाको रिजल्ट आयो त्यसपछि चाहिँ विवाद आउन थाल्यो। यहाँका सरहरू, प्राध्यापक, उपप्राध्यापकहरूलाई एउटा आरोप लगाइन थालियो र विभिन्न मिडियाहरूले छापछापी उहाँहरूको विरोधमा लेखिरहेको हामीले देख्न सक्छौँ। के साँच्चीकै सरहरूले गलत काम गर्नुभएको थियो त? के क्वेसन लिक गर्नुभएको थियो त? र ती नाम निकाल्ने विद्यार्थीहरू पनि अहिले एकदमै समस्यामा छन् र सम्पूर्ण विद्यार्थीहरू नै एकदमै समस्यामा छन्। र आज यो कलेज बन्द हुन बाध्य छ। आखिर किन छ? आज हामी जुन विद्यार्थीहरू त्यो इन्ट्रान्स इक्जाममा सहभागी भएर नाम निकाल्नु भएको थियो र उहाँहरूसँग नै सोध्नेछौँ आखिर किन अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालय कानुन संकाय स्कुलको अगाडि केही विद्यार्थीहरू जसले इन्ट्रान्समा नाम निकाल्नु भएको थियो र सो विवादको कारण उहाँहरूले चाहिँ एडमिसन गर्न पाउनु भएको छैन। साँच्चीकै उहाँहरूको यो जुन मेहनत, उहाँहरूले आफ्नो क्षमताले नाम निकाल्नु भएको छ त्यसमाथि नै एउटा प्रश्न चिन्ह लगाइएको छ र उहाँहरूलाई एकदमै समस्या परेको छ। हामी त्यसैले पनि यो न्युजको रिपोर्ट गर्न हामी बाध्य भएका छौँ र उहाँहरूलाई नै सोध्नेछौँ आखिर किन तपाईहरूले चाहिँ एडमिसनमा भर्ना लिन पाउनु भएन। अब सुन्नुहोस् उहाँहरूकै मुखबाट। हजुरहरूलाई नमस्कार अनि स्वागत छ। धन्यवाद। हजुरहरूले नाम निकाल्नु भएको छ नि जुन इन्ट्रान्समा, भनौँ न एउटा आरोप लगाइएको छ क्वेसन लिक भएको थियो भन्ने छ। तपाईँहरूको क्वेसन लिक भएको थियो कि के थियो? अलिकति थोरै राखिदिनु। क्वेसन लिक भएको भन्ने कुरा हामीहरूलाई कुनै पनि जानकारी छैन। सायद त्यो होला जस्तो पनि हामीलाई लाग्दा पनि लाग्दैन। सरहरूले त्यस्तो गर्नुहुन्छ भन्ने कुरा हामीहरूले त्यस्तो सोच्दा पनि सोच्दैनौँ। त्यो सरहरूसँग प्रश्नपत्र जुन लिक भयो आरोप पनि लगाइएको छ नि, उनीहरूसँग त्यस्तो आधिकारिक प्रमाण पनि छैन, केही पनि छैन। त्यत्तिकै नै एउटा साथीहरूको बिच म्यासेज भएको कुराकानीलाई मात्रै लिएर चाहिँ उनीहरूले त्यो प्रुफ छ भनेर भनिरहेछन् साथीहरूले। तर त्यो एउटा त्यो चाहिँ एउटा भ्रम फैलाउने काम मात्रै हो। एउटा विद्यार्थीहरूको एकछिनको आवेग र उत्तेजनामा आएर यसो विद्यार्थीहरूले गर्नुभएको होला। तर त्यो कुरा चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयले बुझ्नु पर्थ्यो। तर अहिलेसम्म पनि त्यो छानबिन समिति गठन भएर प्रतिवेदन चाहिँ 5 दिनभित्र सार्वजनिक गर्ने भन्ने कुरा सुनेको थियो। आज 8-10 दिन बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक नगर्ने, हामीहरूलाई अझै अब के अरू हुन्छ कि भन्ने कुरा चाहिँ आशंका फेरि अझ बढेको छ। हामी त निष्पक्ष छौँ, हामीहरूलाई त कुनै पनि कुरा थाहा छैन। हामीहरू त मेहनत गरेका छौँ, हामी बाहिरबाट आएका छौँ। यहाँ प्रत्येक एक दिन सुर्खेतमा बस्दाखेरि केही काम नपाएर बस्दाखेरि कति गाह्रो हुन्छ। कोठामा कुन ठाउँदेखि आउनुभएको तपाईँ? म चौकुनी गाउँपालिका घाटगाउँदेखि। अनि हजुरहरू कुन ठाउँबाट? अहिले यता आइदिनु होला क्यामेरामा। म कालीकोटबाट आएको। भनेपछि कालीकोट दुर्गम जिल्लाबाट हुनुहुन्छ तपाईँहरू। यहाँ भाडामा बस्नुहुन्छ कि के छ? बस्ने हो अब एकदम है, मेहनत गरेर पढ्ने आशले अब त्यत्रो टाढाबाट आएर पढियो। अब हामीसँग कुनै सरहरूसँग हाम्रो कुनै सम्पर्क छैन। हामीले अब इन्ट्रान्स क्लास लगेर पढ्यौँ है, हामीले कुनै जानकारी नै छैन। हामीले म विश्वविद्यालय नै देखेकै थिएन म होइन। भर्खर आएर हामी विश्वविद्यालय देख्यौँ। विश्वविद्यालयमा पढ्ने आर्ट गरेर अब ब्याचलर जोइन गर्यौँ है। त्यो अब बिना कारण हामीले अहिलेसम्म पनि कुनै जानकारी छैन यो के कारणले रोकियो। अब कुन स्कुलको विवाद भन्छ, कसैले पर्सनल लिक भन्छ, यो हामीलाई कुनै जानकारी नै छैन। हामीलाई कुनै थाहै छैन। हामी त आफ्नो क्षमताले आएको हामी यहाँसम्म है, यहाँसम्म नाम निकालेर आयौँ। तर बिना कारण भ्रम सिर्जना गरियो होइन। तपाईँहरूले अहिले एडमिसन लिन भनौँ न एडमिसन लग्न चाहिँ पाउनु भएको छैन हो? हजुर, हामीले एडमिसन लग्न पाएको छैनौँ। हाम्रो चाहिँ 21 गतेदेखि 26 गतेसम्म चाहिँ एडमिसन गरिसक्नुपर्ने भन्ने कुरा न्युज जानकारी प्राप्त थियो। पछि एडमिसन चाहिँ स्थगित गरेको कुरा चाहिँ आयो। त्यो स्थगित पनि अर्को सूचना नआएसम्म भन्ने कुरा थियो। त्यो अर्को सूचना कहिलेसम्म आउँछ भन्ने कुरा पनि विद्यार्थी अन्यल छ। विद्यार्थीमा यस्तो अन्यलता सिर्जना गरिरहन चाहिँ शैक्षिक सत्र पनि कोरोनाले गर्दा लामो हाम्रो शैक्षिक सत्र नै बर्बाद पारिसक्यो। फेरि यो अन्यलता लामो समय रह्यो भने त हामीहरूलाई त्यत्तिकै घाटा मात्रै हुन्छ। त्यस कारणले गर्दा हाम्रो प्रमुख माग भने के भन्दाखेरि हामीहरू रोकिएको एडमिसन चाहिँ हाम्रो भर्ना प्रक्रिया चाहिँ सुचारू गर्नु पऱ्यो भन्ने कुरा हाम्रो चाहिँ एकदम त्यो। र अहिले भनिएको छ, विभिन्न मिडियाहरूमा छापछापी आएको छ होइन, सरहरूको एउटा भनौँ न इज्जतमै दाग लाग्ने किसिमले सरहरूको नामै तोकेर होइन
यहाँका प्राध्यापकहरूले चाहिँ यसरी भनौँ न क्वेसन लिक गर्नुभएको निष्पक्ष छैन होइन भनेर यस्ता आरोपहरू लगाइएका छन्। के भन्न चाहनुहुन्छ? म त सरहरूले जुन यो कर्णालीमा आएर सुर्खेतमा आएर जुन लिगल एजुकेसनको क्षेत्रमा जुन योगदान दिनुभएको छ त्यसको कमसेकम हामीले सम्मान गर्न सिक्नुपर्छ। हामीहरूले एकदम लिगल एजुकेसनमा सरहरूले दिनुभएको योगदानलाई हामी सम्मान गर्न नसक्ने अनि चाहिँ एकछिनको त्यत्रो आवेग आएर त्यत्रो सरहरूमाथि खनिनुपर्ने सुर्खेतको मिडियाहरूले पनि धेरै मिडियाहरूले जुन किसिमको बाहिर ल्याउनु भयो त्यो अलिकति के हो आधिकारिक सत्य तथ्य भन्ने कुरा के हो नबुझेर कसैको व्यक्तिगत त्यत्रो एउटा कडाइमा यस्तो लिगल एजुकेसनको त्यो क्षेत्रमा ठुलो योगदान दिएको मान्छेहरूको यस्तरी चाहिँ अपमान गर्ने किसिमको अभिव्यक्ति दिने अनि त्यस्ता अभिव्यक्तिहरू चाहिँ सार्वजनिक गर्ने कहिले लाइभमा आएर साथीहरू बोल्ने त्यो चाहिँ एउटा नगर्नुपर्ने थियो। एउटा कमसेकम उहाँहरूको एउटा प्रतिष्ठाको कुरा हुन्छ, उहाँहरूको इज्जतको कुरा हुन्छ। उहाँहरूले दिनुभएको सुर्खेतमा हाम्रो लिगल एजुकेसनको क्षेत्रमा स्कुल अफ ललाई दिनुभएको र यहाँ दिनुभएको त ठुलो योगदान छ नि त। कमसेकम त्यसलाई हामीहरूले सम्मान गरौँ। सम्मान गर्न सक्दैनौँ भने त्यसलाई चाहिँ तिरस्कार गर्ने, त्यसलाई चाहिँ अपमान गर्ने, त्यसलाई चाहिँ होच्याएर त्यसलाई तल ल्याउने काम चाहिँ त्यो नगरौँ भन्ने कुरा हामी चाहिँ पक्कै पनि दर्शक महानुभावहरू आफ्नो क्षमताले आफ्नो दक्षले आफ्नो मेहनतले पढाइमा नाम निकाल्ने हो न कि कुनै पावर लगाएर। यहाँ यस्तो पनि भनिएको छ जस्तो अब एमयुका स्टुडेन्टहरू अन्य स्टुडेन्टहरू होइन उहाँहरूले पनि सरहरूले त्यस्तो गर्नुहुन्न भन्ने पनि छ होइन। निर्धक्कका साथ यो फेसबुकमा जुन लेखिएको छ होइन सरहरूबाट त्यस्तो हुन सक्दैन। सरहरूले हामीलाई कहिले पनि कसैलाई होइन कसैलाई पाखा कसैलाई काखा गर्ने चाहिँ गर्नुभएको छैन। सबैलाई एउटा समान व्यवहार गर्नुभएको छ भन्ने पनि छ होइन। अब जुन अहिले भनौँ न मिडियाहरूले पनि जसले खालि आरोप लगाएको मात्र देखाइरहेको छ, जसले नाम निकाल्यो तपाईँहरूको पनि त यसमा भविष्य छ होइन। त्यो अन्यायमा पऱ्यौँ भनिरहेको छ कि अनि जुन छ नि हाम्रो साथीहरू जब नाम निस्किन भन्ने साथीहरू छन् नि उनीहरू चाहिँ आफ्नो नाम निस्किएन हामी अन्यायमा पऱ्यौँ। हामी खासमा अन्याय परेको त हामी हो नि। यत्रो कम्पिटिसन भइरहेछ होइन। अहिले पुरै खुला प्रतिस्पर्धाबाट हामी यति 243 जना थियो होइन। 243 जनामा कम्पिटिसन गर्ने हामी मान्छे अन्याय कि उनीहरू अन्याय भन्ने हो कि त्यो मिडियाले पनि जान्नु परेन, केही कुरा बुझ्नु परेन भन्ने हो हाम्रोमा। तपाईँहरूलाई चाहिँ किन प्रश्न गरिएन म यो चाहिँ जान्न चाहन्छु। मिडियाले प्रश्न गर्नुभयो, मिडियाले गर्नु पर्थ्यो। उहाँहरूले पत्रकार सम्मेलन चाहिँ गर्नुभएको रहेछ। हामीहरूले मिडियामा एक दुईवटा मिडियामा जानकारी गरायौँ, एक दुईवटा मिडियाले त हामीहरूले सहयोग गर्नुभएको छ। तर चाहिँ हामीहरूले त्यस्तो सहयोग त गर्नुभयो तर हामीहरूले एक दुईवटा त्यस्तो मिडियामा न्युज बनायौँ तर त्यस्तो हामीहरूले कसैले आरोप प्रत्यारोप लगाएर उनीहरू कसै पनि हामीले अहिलेसम्म विद्यार्थी साथीहरूको आन्दोलनमा सपोर्ट गरेका छौँ। हामीहरूले के भनेका छौँ भन्दाखेरि साथीहरूले जब रजिस्ट्रार कार्यालयमा निवेदन दिनुभयो अनि म तत्काल उनी आफ्नै साथीहरू हुन् मैले उहाँहरूलाई भेटेर के कुरा जानकारी गराएको छु भन्दाखेरि हाम्रो समस्याको समाधान यसरी हुँदैन। अब हामीहरूले चाहिँ कमसेकम +2मा धेरै विद्यार्थी उत्पादन गरेर राज्यले हामीहरूलाई स्नातक तहमा बिए एलएलबी भन्न थोरै पढ्न पाउँछु भनेर भन्न पाउँदैन। यो त हाम्रो नैसर्गिक अधिकार हो नि त। +2 ल पढिसकेपछि ब्याचलर लेभलको ल पढ्न पाउने जिम्मा त राज्यले हाम्रो अभिभावकको त ग्रहण गर्नै पर्छ। त्यस कारणले गर्दा यसलाई निष्पक्ष भएन भनेर हामी अगाडि नजाउँ साथीहरू। हामीहरू यसलाई चाहिँ हामीहरूले पढ्न पाउनुपर्छ। स्नातक तहको पढाइ हामीहरूले पढ्न पाउनुपर्छ। हामीहरूले +2 पढेर आएका छौँ। नेपाल सरकारले चाहिँ मान्यता दिएका विद्यालयबाट हामीहरूले पढेर आएका हौँ। त्यस कारणले गर्दा हामीलाई चाहिँ ब्याचलर लेभलको पढ्ने वातावरण चाहिन्छ भनेर हामीहरूले बोलाउँ। यसरी जाम हामीहरू सबै यसमा सहयोग गर्छौँ। +2मा ल पढ्ने विद्यार्थी साथीहरूले पनि सहयोग गर्छन्। यसकारण यसरी अगाडि बढौँ। यो निष्पक्ष भएन भनेर कुरा चाहिँ गर्दै नगरौँ। यो निष्पक्ष भएको छ। यसरी हाम्रो समस्याको समाधान हुँदैन भनेर मैले विद्यार्थी साथीहरूलाई आग्रह पनि गरेको हुँ। तर राज्य केन्द्रित हुनु पर्थ्यो। तर अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयले त 45 जना मात्रै पढाउने हो। 45 जनामा चाहिँ जसको नाम निस्क्यो तर उनीहरूलाई नै व्यक्तिगत रूपमा चाहिँ कतिपय साथीहरूको चाहिँ आरोप लगाउनु भएको छ। कतिपय साथीहरूले त भन्दै हुनुहुन्थ्यो मानमर्दन हुने किसिमका साथीहरूले अभिव्यक्ति दिनुभयो। म चाहिँ केस गर्छु मुद्दा गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। अब उहाँहरूको कसलाई मानमर्दन हुने किसिमको चाहिँ उहाँहरूले बोल्नु भएको छ। त्यो ठिक छ। उहाँहरूलाई चाहिँ उनीहरूको नितान्त व्यक्तिगत कुरा हुन्छ। अब फेरि इक्जाम लिने कुरा आइरहेको छ। फेरि अब तपाईँहरू जसले मेहनत गरेर नाम निकाल्नुभयो तपाईँहरूको पुनः इक्जाम हुनुपर्छ भन्ने उहाँहरूको माग छ जसले नाम निकाल्नु भएको छैन। के भन्न चाहनुहुन्छ? यस्तो हो। म सर्वप्रथम के भन्न चाहन्छु भने हामीले हाम्रो मेहनत यतिसम्म छ कि हामीलाई मात्रै थाहा छ कि म एउटा दुर्गम ठाउँ कालीकोटबाट आएको विद्यार्थीको नाताले म के भन्न चाहन्छु भने म बाङ्गे सिमलमा बस्ने हामीले चाहिँ ट्युसन क्लास लगाएको थियौँ। त्यो जुन अन्याय परेका साथीहरूलाई म के भन्न चाहन्छु भने तिनीहरूले क्लास पनि लगेको थिएनन् के कोही साथीहरूले। हामीले बाङ्गे सिमलबाट मैले यो चाहिँ अल्फा बिटा इन्स्टिट्युटमा पढेको ट्युसन चाहिँ होइन इन्ट्रान्सको त्यो ट्युसनमा पढ्दाखेरि 3 किलोमिटर छ त्यहाँबाट आउँदाखेरि बाटो। 3 किलोमिटरमा बिहान बेलुका गरेर 12 किलोमिटर हुन्छ के यता र उता गरेर। त्यो मेहनत हामीसँग छ अनि त्यत्रो कम्पिटिसन गरेको इक्जाम
जुन हामी अहिले इन्ट्रान्समा नाम निकालेर पढौँला, अहिले भोलिको भविष्य यो कर्णालीकै भविष्यलाई उज्जवल गर्नको लागि हामी यहाँ आएको हो नि त खासमा। त्यो भएर चाहिँ हामी इन्ट्रान्स इक्जाम जुन छ त्यो दिन चाहन्नु अहिले, किनकि अहिले बाहिर अब कुनै न कुनै विद्यार्थीहरू त अब सबैको त अब अहिले धेरै मान्छेहरू अब धेरै हुन्छ नि, साथीहरूले पढाइ पनि अब उथलपुथल भइसकेको छ कि। अनि अब यत्रो बिचमा टर्चर हेर्नु न, अब कति छ मानसिक तनाव हामीलाई त कति भइरहेछ। अब इन्ट्रान्समा यस्तो नाम निस्क्यो भनेर अब घर परिवारबाट पनि हो अहिले सब गाउँमा अब बुवा आमा हुनुहुन्छ है, बुढो बुवा आमा किसान गरेर पैसा केही अब ऋण जो गरेर हुन्छ नि दिनुभएको छ, तर यो अहिलेसम्म खोइ एडमिसनै भएको छैन भने चाहिँ कस्तो फिल भएको छ। अहिले हामीलाई मात्रै होइन, घर परिवार सबैलाई पनि यो टर्चर भइरहेको छ। यसलाई चाहिँ हामी र म अन्तिममा छु, जुन इन्टरभ्यूमा नाम मात्र सोध्ने, कलेज सोध्ने, कलेजको नाम सोध्ने र पठाइदिने भन्ने थियो, के हो इन्टरभ्यू कसरी लाग्नु भएको थियो? हामीहरू चाहिँ पार्टिसिपेट हुँदाखेरि, हामी इन्टरभ्यूमा सहभागी हुँदाखेरि हामीलाई स्कुलको नाम पनि सोधिएको होइन। स्कुलको नाम सरले बुझ्नै चाहनु भएन। मैले बुझेअनुसार सरहरूले पछि चाहिँ हाम्रो डिन सरसँग पनि कुरा गऱ्यौँ, उहाँहरूले नि कुरा भन्नुभयो। हामीहरूले इन्टरभ्यूमा त कसैको विद्यालयको नाम नै सोधेका थिएनौँ। विद्यार्थीले यदि परिचय देऊ भनेर सोद्धाखेरि कसैले स्कुलको नाम दिन्छ भने हामीहरूले त्यसलाई चाहिँ आफ्नो आपत्तिको रूपमा लगेका छैनौँ भनेर चाहिँ सरले जानकारी गराउनु भएको थियो। र मैले त्यो सेड्युल हेरे अनुसार सरले प्रश्न के सोध्ने भन्ने विषयमा चाहिँ सेड्युल अनुसार उहाँहरूले चाहिँ विद्यालयको नामै नसोध्ने, बुवा आमाको नाम नसोध्ने भन्ने किसिमको सेड्युल राख्नु भएको छ। त्यो नाम मात्रै सोधेर पठाइदियो भन्ने कुरा नितान्त त्यो आरोप मात्रै हो। हामी सहभागी हुँदाखेरि, म सहभागी हुँदाखेरि त्यस्तो गरिएको थिएन दाइ। र उपप्राध्यापकहरूले बाहिर लको कलेजमा पनि पढाउनुहुन्छ भन्ने जुन भनिएको छ होइन। अब हाम्रो यो कर्णाली प्रदेश यहाँ भनौँ न जनस्रोत एकदमै कमी छ। हामीले उहाँहरू जस्तो सर पाउन पनि हामीलाई कठिनाइ पर्छ, एउटा क्वालिफाइड सर पाउन हामीलाई कठिनाइ पर्छ। यस्तो अवस्थामा +2 पढाउनु के राम्रो हो या गलत हो? होइन, त्यो नितान्त उनीहरूको व्यक्तिगत कुरा। हाम्रो चाहिँ कुनै संस्थामा काम गर्छ भने उसले संस्थामा काम गर्ने अवधि बाहेक बाहिर चाहिँ कतै आफ्नो चाहिँ टिचिङ गराउँछु भन्ने कुरा प्राविधिक क्षेत्रहरूमा चाहिँ कुनै विश्वविद्यालयमा चाहिँ म चाहिँ पढाउँछु भन्ने उसको नैतिक अधिकारको कुरा हो। हामीसँग कर्णालीमा भएको जनशक्तिले हामीहरूले उपभोग गर्न पायौँ त हामीहरूले यसमा के हाम्रो गऱ्यौँ त यसमा के कसले के गर्छ र? हामीसँग त्यो पुरा त्यो बसिरहने, हामीले त्यो उपभोग नगर्ने भने त भोलि बिहान हामीले समस्या हो, राज्यलाई समस्या हो होइन। त्यस कारणले गर्दा कुनै पनि व्यक्तिले काहीँ पढाउँछु भनेपछि हामीहरूले त्यसलाई नाइ भन्नु हुँदैन। र एउटा अर्को साथीहरू के आरोप भइसक्यो भन्दाखेरि सिद्धा पाइला, त्यो एउटा गम्भीर रूपमा चाहिँ मैले आफ्नो मसँग जोडिएको कुरा भएकाले मैले बोल्नु पनि पर्छ। सिद्धा पाइलामा पढ्ने साथीहरूको चाहिँ धेरैको नाम निस्कियो भनेर भन्नुभयो, उहाँहरूले सरहरूले पढाउनुहुन्छ भनेर पनि त्यत्रो आरोप लगाउनु भयो। तर मलाई सिद्धा पाइलामा पढ्ने विद्यार्थी साथीहरूको त्यो जोडिएको उहाँले प्रश्न त्यो खडा गर्दाखेरि हामीहरूलाई के लाग्छ भन्दाखेरि सरहरूसँग हाम्रो एउटा कुरा के एउटै ठाउँमा बस्दाखेरि सर र विद्यार्थीको सम्बन्ध त रहन्छ नै, तर चाहिँ प्रश्नपत्र नै लिक गरेर उनीहरूलाई चाहिँ पास गर्ने भने त्यस्तो पूर्वाग्रही सर हुनु हुँदैन। त्यस्तो चाहिँ त्यस्तो सोच्नु पनि एउटा विद्यार्थीले एउटा अर्को विद्यार्थी कुन ठाउँको विद्यार्थी सोध्नु पनि एउटा चाहिँ एउटा धेरै मानसिक अवस्था एकदम चेतनाको स्तर न्यून भएको मान्छेले मात्रै सोध्ने कुरा हो। त्यो चाहिँ यदि आवश्यक अवस्था प्रुफ छैन भने त्यस्तो विषयमा बोल्नु आवश्यक पनि हुँदैन। सिद्धा पाइलाको विद्यार्थी भनेर आरोप लगाउने कुराहरू त्यो बेकारको कुरा हो। त्यो चाहिँ नगर्नु पर्थ्यो साथीहरूले। म त गल्ती गर्नुभयो साथीहरूले होइन, सच्चिएर जानुहोस् भनेर म साथीहरूलाई आग्रह गर्छु। समय र संवादको लागि धन्यवाद। र पक्कै पनि भविष्यका यही देशका कर्णधारहरू यही देशमा केही गर्छौँ भनेर वकिल बन्ने सपना बोकेका भाइ बहिनीहरूलाई यसरी एउटा मानसिक तनाव दिनु पनि एउटा जायज कुरा होइन। पक्कै पनि निष्पक्ष छानबिन होस् र दोषी छ भने कडाभन्दा कडा कारबाही होस्, चाहे जो भए पनि। र यो भिडियो चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सक्दो सेयर गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते।